त्यस्तो हुँदैनन् किनकि के हुँदैनन् भने अबका युवाहरूले सबैभन्दा ठूलो के हो भने राष्ट्र हो, देश हो। देश र राष्ट्र, राष्ट्र देश जनता रह्यो भने मात्रै राजनीति रहन्छ। यहाँ तपाईको भोलि भटालिन्छ हैन, व्यक्ति छानिन्छ, यहाँ सबै थोक हेरिन्छ नि त। यहाँ यहाँ राष्ट्र रहने कि नरहने भन्ने विषयको कुरो चिन्ताको विषय हो अहिलेको परिस्थितिमा। दोस्रो परि अहिलेको परिस्थिति घरमा गएर चाहिँ दैलोमा गएर हात जोडेर चाहिँ जुन वचन वाचा गरेर आएका थिए त्यो वाचा र वचन पूरा नगर्ने हो भने यी दलालहरूलाई, यी भ्रष्टहरूलाई गाउँ पस्ने अधिकार हुँदैन। भोटको कुरा छोडिदिनुस्। र एउटा संयोजकले, एउटा अध्यक्षले, तपाईको सिस्टम नबुझ्ने मान्छेहरूले राष्ट्र चलाएको अवस्था छ। सही नआनिकन तपाईको एउटा विज्ञप्ति बुझाइ, पत्र पठाइ, यस्तो दुखद कुराहरू छन्। यो प्रति सरकारप्रति हामी चाहिँ एकदमै असन्तुष्टि छौं। नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। दर्पण दैनिकमा हामी विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग एकजना देशभक्त युवा हुनुहुन्छ। उहाँले देश र राष्ट्रको सिमाना लगायतका विषयमा पछिल्लो समय व्यापक आवाज उठाउँदै आउनु भएको छ। उहाँ हुनुहुन्छ सुरेश गिरी। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। तपाईले यो सिमाना पटक पटक भनिराख्नु भएको छ, सोसल मिडियामा पनि त्यतिकै छाइराख्नु भएको छ, के हो? सिमानाकै लागि तपाईको घरको अभियान हो कि एउटा युवाको दैनिक यो सिमानाकै विषयमा बोल्दै जाने हो कि कसरी बिताउँदै हुन्छ, कस्तो रह्यो दिन? यो तपाईको अहिले यो पछिल्लो चरणमा त हिजोदेखि नै तपाईको मेरो अहिले मात्र नभएर म एउटा अभियन्ता, संयोजक, राष्ट्र निर्माण शक्तिको अध्यक्ष भइसकेकी छिन्। तपाईको नागरिकताको विषयमा हो, कुनै पनि राष्ट्रियताका राष्ट्रघाती सम्झौताहरू चाहिँ कुनै पनि बेला कुनै पनि सरकारले गर्न सक्छन्। त्यसका खबरदारीका निम्ति चाहिँ हामीले तपाईको हिजोदेखिका दिनहरूमा ज्ञापन पत्र बुझाउने, अब आफू चाहिँ के कसो गर्न सकिन्छ, कहाँ कहाँबाट कुन आवाज दिन सकिन्छ, त्यो कामहरू हामीले गर्दै आएका छौँ। र आजका अहिले यो पछिल्लो चरणको अहिलेको यो 52-55 दिन जति चाहिँ तपाईँको जुन विश्वभरि महामारी, एउटा विक्रान्त यो कोरोना भाइरसले चाहिँ एउटा चाइनाबाट उत्पादन भएर चाहिँ कहाँ कहाँ यो विश्व पनि एउटा आक्रान्त बनाएको अवस्थामा चाहिँ घरभित्र बसेर नि तपाईँका दुखी गरिब दिनचर्यालाई होइन, घरमा बेला बेलुका चुलो नबलेका नागरिकहरूलाई सकेको सहयोग गर्ने, चुलो बाल्ने प्रयास गर्ने र तपाईँको सरकारले गरेका व्यथितिहरू, भ्रष्टाचारहरूलाई खबरदारी गर्ने र मान्छेलाई आफू सचेत रहेर अरूलाई सचेत रहने, बचाउने यी अभियानहरू यसरी नै चलिरहेका छन्। यो अभियानको सुरुवात कहिलेदेखि भयो? यो त तपाईको 72 सालबाट भएको हो। यो चाहिँ तपाईको जुन भूकम्प गयो 72 सालमा, यो भूकम्प गइसकेको सिन चाहिँ हामीले के गर्यौँ भने हामीले पनि युवाहरूले केही गर्नुपर्छ। अब हामी जतिका युवाहरूले केही गरिएन भने यहाँ कसले के गर्ने, अहिले नगरे कहिले गर्ने र हामीले नगरे कसले गर्ने भन्ने एउटा जुन सोच र विचार भयो, त्यो सोच र विचारको आधारमा चाहिँ राष्ट्र निर्माण शक्तिको एउटा नामकरण गरेर चाहिँ अहिले हामीले चाहिँ त्यो बेला थुप्रै जिल्लाहरूमा चाहिँ हामीले राहत वितरणहरू गऱ्यौँ। त्यहाँदेखि सुरु गर्दै गर्दै आएका छौँ। एउटा समूह जुन अहिले सीमाको लागि र राष्ट्रियताको लागि लागिरहेको छ एकदमै। पछिल्लो समय तपाईँहरूले के गर्नुभयो? अब त्यसपछि त लगत्तै तपाईको चाहिँ हामीले नागरिकताका विषयमा जुन संशोधन लिएर गयो, त्यो नागरिकताको विषयहरूमा यो राष्ट्रघाती छ यसलाई चाहिँ भन्ने त्यो पनि हामीले ज्ञापन पत्र बुझाउँथ्यौँ, विरोध कार्यक्रमहरू थुप्रै गऱ्यौँ। त्यसपछि गएर गोविन्द गौतमको हत्या विषयमा जुन सीमामा गऱ्यो झापामा, त्यसको विषयमा हामीले थुप्रै ठाउँमा कार्यक्रम गऱ्यौँ। अहिलेसम्म तपाईँको धेरै सरसफाइदेखि लिएर गएर राष्ट्रियताका विषयहरूमा कुनै पनि विषयहरूमा बाँकी नराखिकन हामीले अहिलेसम्म चाहिँ 100-100 चाहिँ राष्ट्रघाती काम त कति गरे कति, तर त्यसका खबरदारी कामहरू गर्दै चाहिँ अग्र स्तरमा लिएर चाहिँ राष्ट्र निर्माण शक्ति अगाडि आइरहेको छ। आफू राष्ट्रियताको लागि लागिराख्नु बताउनुहुन्छ, तपाईँ युवा नै हुनुहुन्छ, सिमानाको कुरा व्यापक उठाउनुहुन्छ। यो सिमानाको कुरा उठाइरहँदाखेरि तपाईँले कति सिमाना घुम्नुभयो, कुन कुन ठाउँ घुम्नुभयो? तपाईँको म कुन मात्रै नभनिकन म प्रत्येक सिमानामा गएको छु। हेर्नुहोस्, म तपाईँको मेचीदेखि माथि महाकालीसम्मको सिमानामा, म तपाईँको यो ठोरीदेखि तपाईँको म ठोरीको यतापट्टि त्यो सोमेश्वर मन्दिर पनि, त्यो मन्दिरको समेत अवलोकन गरेर त्यहाँसम्म माथिबाट आएर म पुरै यता चितवनबाट यसरी घुमेर चाहिँ म यता रिटर्न भएको छु। तपाईँको त्यहाँका मसँग प्रुफ छन्, प्रमाण छन्, कतिपय सिमानाहरू ढलेका छन्। त्यहाँ मैले आएर धेरै त्यहाँका प्रहरी प्रशासन साथीहरूलाई नि भने मैले थुप्रै त्यो बेलामा होइन म मात्रै नभएर एउटा टिमै गएको थियो त्यो बेला, जस्तो अनिल योगीहरू सरहरू अनि हाम्रो चाहिँ पूर्व आयुक्त प्रमुख सूर्यनाथ उपाध्यायहरू, अनि हामी एउटा टिमै गएको थियौँ। एकचोटि म पहिलोचोटि गइसकेँ, महरूलाई एउटा जानकारी गराइसकेँ, हामी फेरि जाम न त भने एउटा टिम गएको थियौँ। त्यो टिम पनि गरेर जाँदाखेरि तपाईँको चाहिँ एउटा दुःखद जुन त्यो हाम्रो सिमाना हो कि त्यो चाहिँ तपाईँको एउटा बाख्राको खोरले चाहिँ त्यो ढाल्या जस्तो हो होइन, त्यो चाहिँ एउटा सदियार पनि हो कि होइन त्यस्तो अवस्थामा चाहिँ त्यहाँ देखिए। तर त्यस कारणले गर्दाखेरि त्यो बेलादेखि नै मैले के भन्ने हो भने सिमानामा हाम्रो यो कुनै नि बेला तपाईको आज यतापट्टि बिर्गछ भोलि अर्को भारत हुन सक्छ नेपालको सीमाना धेरै ठाउँमा यस्ता अहिलेसम्म 191 वटा जति चाहिँ ठाउँमा चाहिँ तपाईको चाहिँ भूमि अतिक्रमण भएका छन् अनि यस्ता विषयहरु चाहिँ तपाईले हामीले आवाज हिजोदेखि उठाउँदै आएका छन् त यो सरकारले थोरै धेरै गरेर जनतालाई कसरी हुन्छ ढाँडछोप गरे कतिखेर जनतालाई घर भित्र थुनेर त्यो बेला चाहिँ हामीले त यो गर भन्छौं अनि त्यो काम गर्ने कुनै पनि सरकारले हिजो कांग्रेसका पालाले गरेका हुन् र अहिलेका कम्युनिस्टहरुले नि गरेका हुन् हामी कुनै पार्टीकालाई हामी राम्रो कामलाई समर्थन गर्छौं नराम्रो कामलाई हामी जहिले पनि के गर्छौं विरोध गर्छौं र यसलाई खबरदारी गरेर सच्याउनका निम्ति हामी आह्वान गर्छौं। सीमा त राजाकै पालादेखि बिग्रेको भन्छन् यस्तो राजाकै पालादेखि बिग्रियो भने त्यो भन्नुपर्न त राजाले कहाँ बेच्यो त कम्युनिस्टका लागि कांग्रेसका लागि ल राजाले बेचे भनेर राजाले राजा काम भएनन् यी शोषणहरु भए इनले नेपाली जनताका दुखी हकहितका निम्ति इनले के पनि गरेनन् भनेर यो गणतन्त्रले आइन प्रजातन्त्रले आइन अहिलेको पछिल्लो तन्त्रले आइन यसको अभिशाप के हो त भन्दा ठ्याक्कै विपरीत भइदियो के हेर्नुस् अहिलेसम्म राजाले 200 वर्ष जति चाहिँ सरकार चलाउँदाखेरि पनि नगरेका उल्लु पटङ्ग कामहरु ती सरकारले त पार्टीका नेताले त गरे त राष्ट्रघाती कामहरु त गरे त हैन इनले के कुरामा साटे त सीमाहरु कालापानी लिपुले के कुरामा साटे हैन थुप्रै त्यस्ता ठामहरु छन् हजारौं ठाम छन् इनले के कारणले साटे यी फटाहरु हैन तर कालापानीको विषय उठाइरहँदाखेरि सीमाको विषय उठाएर जति पनि सीमा मिचिएको छ नि त्यो आज भन्दा लगभग झन्डै भनौं 50 वर्ष अगाडि देखिकै छ भन्ने विज्ञहरूले भने अहिले सम्मकाले के हेरे त अहिले अहिले बल्ल हैन हामीले के भने हैन हामीले बुझ्ने भएदेखिन हिजोका पुर्खाहरूले गल्ती कमजोरी के गर्नु भा हामीले बुझ्ने रायका देखिन पनि धेरै मन्त्रीहरु फेरि यो धेरै प्रधानमन्त्रीहरु फेरि यहाँ देखिया धेरै यहाँ चाहिँ राजनीतिक दलहरु उथलपुथल भएका देखिया तर कुनले चाहिँ के गर्यो त आखिर हामीले त जसले खबरदारी गर्ने त हो अबको अन्तिम निचोड भने चाहिँ के हो भने बलिदान दिन तयार हुनुपर्छ आत्मघाती बम विस्फोट गर्न तयार हुनुपर्छ र नेपालमा एउटा त्यस्तो हिटलर जन्मिनुपर्छ जो कोही जति हेर पनि जो जसको अगाडि पनि गएर सिद्धिन आफू पनि मरेर आफ्नो राष्ट्रका लागि तयार हुनुपर्छ चाहिँ यस्तो तरिकाले चाहिँ हामी अगाडि अभियान बनाएका छौं। तमाम युवाहरु अहिले संघ संस्था भन्ने हो भने हजारौं संघ संस्थाहरु झन्डै लाख पुग्न थालिसक्यो होला नि यो नेपाल सरकार अन्तर्गत शिवराजको सरकार अन्तर्गत रहेर दर्ता भएर कोही दर्ता नभएर अब राष्ट्रियताको नाममा नारा लगाउने आवाज उठाउने त तर भएको त केही पनि छैन किन भोटहाल्ने हुनै नेताहरुलाई दिनै पार्टी ठीक छ हैन तपाईले भनेको कुराहरुलाई म सहमत गर्छु। यसमा कसरी सहमत गर्छु भने यो नाङ्ला छरी टोकरी बनाएका राष्ट्रवादीहरुले पनि हाम्रो हामी जस्ता मान्छेहरुको छवि बिगारेका चाहिँ हुन् यी एउटा पार्टीबाट परिचालित हुन्छन् अनि हामी राष्ट्रवादी हुन् हामी राष्ट्रवादी समूह हुन्छन् निस्वार्थ भावनाबाट जो मान्छे आउँछ नि त्यो राष्ट्रवादी हो कुनै पनि पार्टीको सदस्य छ कि छैन त्यसको छानबिन गर्नुपर्छ अब राष्ट्रवादी हो भने मेरो छानबिन गरुन् म खुलेआम भन्छु म पहिला कम्युनिस्टको मान्छे हो म एकचोटी राजनीति गरेर आएको मान्छे हो जब मैले राजनीति बुझे नि तब 8-10 वर्ष भयो म कुनै पनि पार्टीको 10 वर्ष जति भयो मेरो कुनै पनि पार्टीमा एउटा पार्टीको सदस्य देखाउनुस् म त्यो दिन आत्महत्या गर्छु आजका दिनसम्म नितान्त एउटा राष्ट्रवादी मात्रै भएर राष्ट्रियताका लागि मात्रै भएर अगाडि बढेको छु। पछिल्लो समयको तातो विषय कालापानी लिपुलेख लिम्पिया धुराको विषय छ भारतले सडक निर्माण गरेर नेपाली भूमि मिच्यो भनेर व्यापक युवाहरु सडकमा छन् र सरकारले लकडाउन पनि गरेको छ एक हिसाबले लकडाउनको उल्लङ्घन भएको पनि देखिन्छ र अर्को कुरा सीमानाको लागि हामी मर्छौं भनेर युवाहरु सडकमा देखिनुहुन्छ तपाईहरु पनि सडकमा जानु भएको थियो के पाउनु भयो सडकमा के हिजो राम्ररी हामीले एउटा सरकारले दिएको एउटा अभिशाप पाइयो सरकारले गरेको एउटा जुन व्यवहार छ नेपाल सरकार भन्ने कि विदेशी सरकारहरूले दिएको एउटा जुन नेपाली राष्ट्रवादी युवाहरु साथीप्रति दिएको एउटा अभिशाप छ यो अभिशाप पाइए र तपाईको अब देश र जनताका हकहितका निम्ति आवाज बुलन्द गराउने युवाहरुको चाहिँ एउटा वचनलाई कुण्ठित गर्ने जुन व्यवहारहरु गरिए यो व्यवहारहरुबाट हामी राष्ट्रवादी युवाहरु कहीं पनि छन् त्यसले ऊर्जा तागत पैदा गरेको छ राष्ट्रियताका विषयमा मर्न र मार्न पनि बलिदान दिनका निम्ति हामी जति हेर पनि ओपन भएका छौं त्यो नै झन् एउटा हिजोको दिनले चाहिँ हामीलाई एउटा पाठ सिकाएको छ। युवाहरुकै कुरा गरिरहँदाखेरि तपाईहरुलाई कति युवाको साथ सहयोग छ एकछिनमा आउला कुरा तर हामी यसरी बुझौं युवाहरुको मनोवैज्ञानिकता हेर्नुस् त युवाहरु बेरोजगार छु भन्नुहुन्छ बेरोजगार पनि छैन र जसरी हाम्रो चुनाव आउँछ नि चुनावको बेला युवाहरुको नियत त तपाईलाई थाहा होला हामी नेपाली जनताहरु नेपाली जो भोटर हो भोट हाल्ने व्यक्तिहरु कसरी परिचालित हुन्छ भन्ने कुरा अब त्यो हुँदैन अहिलेसम्म त्यो भयो अबका युवाहरु त्यस्तो हुँदैनन् किनकि के हुँदैनन् भने अबका युवाहरुले सबैभन्दा ठूलो के हो भने राष्ट्र हो देश हो देश र राष्ट्र राष्ट्र देश जनता रह्यो भने मात्रै राजनीति रहन्छ यहाँ तपाईको भोलि भोट हालिन्छ हैन व्यक्ति छानिन्छ यहाँ सबै थोक हेरिन्छ नि त यहाँ राष्ट्र रहने कि नरहने भन्ने विषयको कुरो चिन्ताको विषय हो अहिलेको परिस्थितिमा दोस्रो अहिलेको परिस्थिति भने तत्कालीन परिस्थिति भनेको राष्ट्र रह्यो भने त हामी भोट हाल्ने हो राष्ट्रिय रहेन भने यहाँ कि गुलामीहरुलाई कुन गुलामीलाई कसका दलाललाई कसका भरियालाई चाहिँ भोट हालेर के हुन्छ यहाँ आखिरमा हिजो यो हातले हाल्यौं त हामीले त भोट त धेरै चोटी हालिदियो त राम्रो काम गर्छु भनेर जुन तरिकाले वाचा गरेका थिए नेपाली जनता भठा गएर भोट माग्दाखेरि एउटा घरमा गएर चाहिँ दैलोमा गएर हात जोडेर चाहिँ जुन वचन वाचा गरेर आएका थिए त्यो वाचा र वचन पूरा नगर्नु हो भने यी दलालहरुलाई यी भ्रष्टहरुलाई गाउँ पस्ने अधिकार भनेर भोटको कुरा छोडिदिनुस् गाउँले जनताले लड्छन् अब युवाहरु सुध्री भन्न खोज्नु भएको एकदमै युवाहरुको के झोले कार्यकर्ताहरु त होलान आफआफ्ना कार्यकर्ताहरु होलान हैन भारी बोग्नी झोला बोग्नी अब तपाईको ब्याना बेलकाको रोजीरोटीको चाहिँ कुरा गर्ने अब ब्याना बेलका ती नेताकै गुणागान नगाइकन चाहिँ तपाईको खानै नपुग्ने के त होलान खानै नपाउने घरमा अपुष्ट सम्पत्ति घर खेती बाँझो खेती बनाएर छोड्नी दुखे दिन बाउमालाई चाहिँ बुढाबुढी बाउमालाई घरमा राखेर ए नेताहरुको चाहिँ गुणागान खाएर गरेर खानी भ्रष्टहरु होलान जाना त्यस्ताले उम्लिएलान् चराउलान् करौलान् तर राष्ट्रवादी युवाहरु 90% युवाहरु चाहिँ अब राष्ट्र राष्ट्रियताका लागि अगाडि बढेको अवस्था चाहिँ हो। अब कालापानीको विषयमा सरकारले गरिरहेको प्रयासलाई चाहिँ कसरी हेर्नु भएको छ? सरकारले जुन त अहिले दोस्रो तहमा आएर अहिले जुन तरिकाले एउटा चाहिँ तपाईको चाहिँ पटक पटक वचनहरु कुराहरु फेरिरहनी हैन एउटा कागजको खेसरामा चाहिँ सही बिनाको त्यही पनि यस्तो लाजस्पद कुरा एउटा संयोजकले एउटा अध्यक्षले तपाईको एउटा सिस्टम नबुझ्ने मान्छेहरुले राष्ट्र चलाएको अवस्था छ। सही नहानि गर्न तपाईको एउटा विज्ञप्ति बुझाइ है पत्र पठाइ है यस्तो दुखद कुराहरु छन्। यो प्रति सरकार प्रति हामी चाहिँ एकदमै असन्तुष्टि छौं। सरकारले जुन कुरा गर्न पर्थ्यो त्यो गरेको छैन। त्यसकारणले गर्दाखेरि सरकारलाई हाम्रो के हो भने यो हाम्रो राष्ट्र राष्ट्रियता भन्दा ठुलो केही छैन। तपाईहरुले सक्नुहुन्छ कुटनीति पहल गर्नुस्, तपाईहरु फेस टु फेस कुरा गर्नुस् अनि त्यसपछि सीमाबीरहरुसँग छलफल गर्नुस्, कुटनीतिक पहलहरुसँग छलफल गर्नुस्। यो माध्यमबाट भएन भने अन्तर्राष्ट्रिय अदालतमा तपाईहरु जान तयार हुनुस्। तपाईहरुलाई कुनै पनि चीजले रोक्दैन। यदि रोकेको खण्डमा हामी अगाडि गएर बलिदान दिन तयार छौं राष्ट्रका लागि, तपाईहरु अगाडि बढ्नुस् भनेर चाहिँ हामीले सन्देश देखादै छौं तर सरकारले सुन्ने होला छैन। द्वितीयको सरकार छ, गर्यो भने जे पनि गर्न सक्छ, संविधान परिवर्तन पनि गर्न सक्ने अवस्था छ। यतिखेर सरकारले किन काम नसुनेको होला? यस्तो हो, यो सरकारले पनि तपाईका यो अहिलेको जुन अहिलेको गणतन्त्र ल्याउनलाई तपाईको अहिलेसम्म 12 बुँदे जुन सम्झौता भयो भारतमा, यो 12 बुँदे सम्झौताको उपज चाहिँ हो कि जस्तो लाग्छ कहिले कहिले हैन। त्यसकारणले गर्दाखेरि अहिले पनि तपाईको इनले कहाँ कति हेर यी पर्वहरुबाट चल्ने मान्छेहरु हुन्, हेर्नुस् अर्काले भनेको इशारामा चल्ने मान्छेहरु हुन्। यो जति सुके द्वितीय होस् तपाईको यहाँ मन्दिरहरु रातारात फेरिन्छन् त्यस्तो ठाउँ हो हैन। तपाईको अध्यादेशहरु आज ल्याउँछन् भोलि एउटा राष्ट्रियताको विषयका कुराहरु आज ल्याउँछन् भोलि लहर फिर्ता गर्छन् हैन। त्यसकारणले गर्दाखेरि नगरे के पनि नसक्ने, गरे जे पनि सक्छ। यहाँ एकलौटी तरिकाले गर्यो नेपाल 3 करोड नेपाली जनताले साथ दिएको अवस्थामा कुनै विदेशीहरुको तपाईको चाहिँ डर नमानिकन चाहिँ अब काम गर्ने हो भने यिनले काम गर्न सक्छन्। तर यी के चाहिँ भएन भने हिजो बाचा हारेर बसेका मान्छे छन्, यिनले जुवा हानेर बसेका छन्, कौरा हानेर हार खाएर बसेका छन्। त्यसकारणले गर्दा त्यो अर्काले जिते है त्यो जितको चाहिँ तपाईको उनीहरुले जितेको त्यो चाहिँ ब्याज तिर्नलाई यिनहरु चाहिँ अहिले मन्त्रीमण्डलमा गएर यिनले बसेका चाहिँ हुन्। अब तपाईको यो अभियानले चाहिँ के गर्दैछ? भावी योजना के छ? अब हाम्रो यो हो, अब चाहिँ तपाईको राष्ट्रियताकै विषय जोडिन्छ। हाम्रो राष्ट्र निर्माण शक्ति भइसकेछिन्। तपाईको अब सरकारले हामीले दिएका जुन अहिलेका दिएका सुझावहरुलाई हैन उहाँहरुले चाहिँ एउटा मनोनयन गरेर राष्ट्रवादीहरु नेपाल जनताका मनलाई भावनालाई चाहिँ कदर गर्ने तरिकाले एउटा कुटनीतिक पहलबाट चाहिँ तपाईका सीमानाहरु चाहिँ जबै लिपुलेदुर कालापानी जम्मै हाम्रो नक्साहरुमा नेपालको नक्सामा चाहिँ अगाडि कोरेर बाहिर सार्वजनिक गर्नुपर्यो एक र अर्को चीज के हो भने यदि त्यो पनि गरिएन र भारतसँग नि छलफल गर्नुपर्यो, मिल्यो भने मिलिहाल्यो, मिलेन भने दुई राष्ट्रिय अदालत अन्तर्राष्ट्रिय अदालत गएर चाहिँ तपाईको चाहिँ मुद्दा दायर गर्नुपर्यो। त्यसपछि गएर चाहिँ हामीले यदि त्यो गरेन भने राष्ट्र निर्माण शक्तिले सम्पूर्ण नेपालका अभियन्ताहरुले नेपाली जनताहरुले एक रूप भएर तपाईको 1 घण्टामा सिंहदरबारबाट सबलाई लहर्छन्। यो ढुक्क हुन्छ। एउटा कुरा जान्न मन लाग्यो, यस्ता अभियन्ताहरु थुप्रो हुनुहुन्छ, तपाईहरुको यो कसरी काठमाडौँमा यति महँगोमा बस्दाखेरि लादाखेरि कसरी तपाईँको दैनिकी बिचको पैसा चाहिँ कहाँबाट आउँछ? अभियन्ताहरु हामी व्यवसायी हौं, हेर्नुस् म आफै पनि व्यवसायी हो। मेरो 2-3 व्यवसाय छ। म बाख्रा पालन काम गर्छु। गाउँमा मेरो फर्म छ। अहिले मैले सेक्युरिटी कम्पनी चलाइरहेको छु हैन। अहिले लकडाउनको कारणले गर्दा अहिले चाहिँ तत्काल चाहिँ के अलिकति थोरै आर्थिक अर्थतन्त्रमा अलिकति मानिसहरुमा अलिकति घटबढ छ। म व्यवसाय गर्ने हिजो अहिले 8-10 वर्षमा म व्यवसाय भएकोमा सानो उमेरदेखि व्यवसाय मान्छे हो। हैन त्यसकारणले गर्दा हामी सबै हाम्रा अभियन्ताहरु के हो नि एउटा एउटा काम नगरेर नबसेकन बेरोजगारी मात्रै भएर हामी बसेका अवस्था छैनौं। त्यसकारणले गर्दा त्यसरी यस्ता अभियन्ताहरुबाट आयो कि जो अरूबाट पैसा लिन्छ र आफ्नो अभियान चलाउँछ र आफू अरूबाट अरूले कमाइ दिएको पैसाले आफ्नो दैनिकी चलाउने र अभियान चलाउनेहरुबाट त्यस्ता समस्या आयो। त्यस्ताको पहिचान खोजेर त्यस्तालाई खबरदारी गरे त्यस्तालाई चाहिँ राष्ट्रवादी भन्ने हैन त्यसलाई राष्ट्रघातीको संकेत दिएर तिनीले सबैभन्दा पहिला हातखुट्टा भाचेर बाहिर लड्नु पर्छ। समयको लागि धेरै धन्यवाद। हस् धेरै धन्यवाद तपाईलाई पनि मेरो वचनहरु विचारहरु चाहिँ बाहिर सम्पूर्ण नेपाली जनताहरु भन्न पुर्याइदिन लाउनु भएकोमा सम्पूर्ण यो हाम्रो मिडिया टिमलाई पनि धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।